महाधिवेशन सुरु हुनै लाग्दा नेपाली कांग्रेसका दुवै पक्षीय उम्मेद्वार बनाउने विषयमा आन्तरिक परामर्शमा सभापति देउवाद्वारा 7 प्रदेशबाट उम्मेदवारीका लागि नाम सिफारिस गर्न आफू निकट नेताहरूलाई निर्देशन। एमालेको केन्द्रीय कमिटीमा 137 नयाँ अनुहार, पहिलो पटक केन्द्रीय सदस्य भएकाहरूको भूमिकाप्रति धेरैको चासो। समान विचारधारा भएका व्यक्ति, समूह, संस्था, पार्टी र धार्मिक क्षेत्रसँग एकता र सहकार्यका लागि वार्ता गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको तयारी। संवादका लागि महामन्त्री राणाको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन। भारतीय सेनाका पूर्व प्रमुख बिपिन रावत सहित 13 जनाको हेलिकप्टर दुर्घटनामा परि मृत्यु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मछिन्द्र फुटबल क्लबको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। 17औं नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँमा आगामी शुक्रबार सुरु हुँदैछ। त्यसैको सन्दर्भ पारेर हामीले आजबाट नेपाली कांग्रेसको 14औं महाधिवेशन श्रृङ्खला सुरु गरेका छौं। सोही अन्तर्गतको पहिलो श्रृङ्खलाको प्रस्तुति अबको क्रममा। नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष। नेपाली राष्ट्रिय कांग्रेसको रूपमा राजनीतिक यात्रा प्रारम्भ गरेको नेपाली कांग्रेसले आरोह र अवरोहका 7 दशक पूरा गरिसकेको छ। स्थापना कालमै 2003 सालको मजदुर आन्दोलनको नेतृत्व गरेको कांग्रेसले प्रजातन्त्र प्राप्तिका लागि मुलुकमा भएका सबै आन्दोलनको नेतृत्व गरेको छ। 2003 सालमा विराटनगर मजदुर आन्दोलन होस् वा राणा विरोधी 2007 सालको क्रान्ति, 2011 को सत्याग्रह, 2014 को भद्र अवज्ञा आन्दोलन, 2033 को जनमत संग्रह, 42 को सत्याग्रह अनि 46 सालको ऐतिहासिक जनआन्दोलन र 2062-63 को लोकतान्त्रिक आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म कांग्रेसको विगत गर्विलो छ। तर स्थापनाको 75 वर्ष यात्रामा कांग्रेसले विगतलाई मात्र सम्झेर बस्नुपर्ने बेला आएको छ। गुटको द्वन्द्वले कांग्रेसलाई राणाकाल र पञ्चायत कालमा पनि पिरोलेको थियो। अहिले 14औं महाधिवेशनको संघारमा पनि कांग्रेसको नियतिमा खासै परिवर्तन छैन। कुन गुटको उपस्थिति कस्तो हुने भन्ने बारेको रस्साकसीले कांग्रेसको वैधानिक हैसियतमाथि नै प्रश्न चिन्ह खडा भएपछि बल्ल 14औं महाधिवेशन पटक पटक घोषित र मिति परिवर्तित हुँदै अब उद्घाटनको संघारमा आइपुगेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन विशेषमा हामी यसअघि कांग्रेसले सम्पन्न गरेका 13 वटा महाधिवेशनका बारेमा चर्चा गर्नेछौँ। कांग्रेसको महाधिवेशनको इतिहास हेर्ने हो भने जिल्लामा हुने निर्वाचनबाट प्रतिनिधिहरूले सोझै सभापतिमा मतदान गर्थे। 7औं महाधिवेशनसम्म आइपुग्दा कांग्रेस यही विकेन्द्रित चुनावी अभ्यासमा थियो। त्यति बेलासम्म कांग्रेसको सदस्यता 3 प्रकारको हुन्थ्यो: साधारण सदस्य, क्रियाशील सदस्य र महाधिवेशन प्रतिनिधि। 25 सदस्य बराबर 1 प्रतिनिधि हुन्थे र उनीहरूले सोझै जिल्लाबाटै केन्द्रीय सभापतिका लागि भोट हाल्न सक्थे। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछिको पहिलो खुल्ला अधिवेशनले कांग्रेसलाई नयाँ ढाँचाको चुनावी प्रक्रियामा होमेको हो। राष्ट्रिय कांग्रेसको रूपमा पहिलो महाधिवेशन 2003 साल माघ 12 र 13 गते भारतको कलकत्ता भवानीपुर स्थित खालसा हाई स्कुलमा सम्पन्न भयो। तत्कालीन अवस्थामा जेल जीवन बिताएका टंकप्रसाद आचार्य सभापतिमा र विश्वेश्वर प्रसाद कोइराला कार्यवाहक सभापतिमा निर्वाचित बनेका थिए। सुरुमा कांग्रेसको अधिवेशन हरेक वर्ष हुन्थ्यो। फलस्वरूप 2004 साल माघ 20 देखि 22 गतेसम्म भारतको बनारसमै कांग्रेसको महाधिवेशन भयो। यो महाधिवेशनले हिरासतमै रहेका बीपी कोइरालालाई सभापतिमा निर्वाचित त गर्यो, तर उनी रिहा नभएसम्मका लागि डाक्टर दिल्ली रमन रेग्मीलाई कार्यवाहक सभापति तोक्यो। सभापति हुँदाहुँदै कार्यवाहक सभापति तोक्ने कांग्रेसी परम्पराको सुरुवात यहीबाट भयो। पछि गिरिजा प्रसाद कोइरालाले त्यसैको अनुसरण गर्दै आफू सभापति हुँदाहुँदै सुशील कोइरालालाई कार्यवाहक सभापति तोकिदिए। नेपालमा राणा विरोधी गतिविधि चलिरहेका बेला कांग्रेसको तेस्रो महाधिवेशन 2005 साल फागुन 18 गते भारत बिहारको दरभंगामा सम्पन्न भयो। अघिल्लो महाधिवेशनले सभापति निर्वाचित गरे पनि हिरासतमै भएका कारण बीपी कोइरालाको ठाउँमा उनका दाइ मातृका कोइरालालाई कार्यवाहक अध्यक्ष बनाइयो। नेपाली कांग्रेसको राजनीतिक जीवनमा चौथो महाधिवेशनले ठूलो अर्थ र प्रभाव राख्छ। नेपाली राष्ट्रिय कांग्रेस र 2004 साल साउन 1 मा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेस बीच 2006 साल चैत 27 गते कलकत्तामा एकीकरण भएसँगै एकीकृत पार्टीको नाम नेपाली कांग्रेस राखियो। दुई पार्टी एकीकरणपछि कलकत्ताको टाइगर हलमा पार्टीको चौथो महाधिवेशनले मातृका प्रसाद कोइरालालाई सभापति छान्यो। यही महाधिवेशनबाट नेपाली कांग्रेसले पहिलो युगान्तकारी घोषणा पत्र जारी गर्यो।
चौथो महाधिवेशनपछि कांग्रेस जनले मुलुकभित्रै जनआन्दोलन थाले, जसको बलमा 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र स्थापनापछिको संक्रमणकालीन समय र राजनीतिले निकास नपाइन्जेल कांग्रेसको महाधिवेशन हुन सकेन। फलस्वरूप चौथो महाधिवेशन गरेको 3 वर्षपछि नेपाली कांग्रेसले नेपाली भूमिमै 5औं महाधिवेशन गर्यो। 2009 साल जेठ 10 देखि 13 गतेसम्म क्रान्तिको उपलब्धि रक्षार्थ जनचेतनाको अभियानकै क्रममा जनकपुरमा नेपाली कांग्रेसको 5औं महाधिवेशन सम्पन्न भएको थियो। नेपाली भूमिमै पहिलो पटक भएको सो महाधिवेशनबाट विश्वेश्वर प्रसाद कोइराला सभापति चयन भए। उनले केदारमान व्यथितलाई पराजित गरेका थिए। महाधिवेशनमा भएको मतदानको असर पछि देखा पर्यो। सरकार सञ्चालनका क्रममा पार्टी निर्देशन नमानेको भन्दै काठमाडौँको विशालनगरमा 2009 साल साउन 8 देखि 23 गतेसम्म चलेको पार्टी विशेष महासमिति बैठकले प्रधानमन्त्री मातृका प्रसाद कोइराला, नारदमणि थुलुङ र महावीर शमशेर लगायतका नेतालाई कारवाही गरेपछि कांग्रेस फेरि फुट्न पुग्यो। प्रजातान्त्रिक समाजवादलाई पार्टीको सिद्धान्त मान्दै वीरगञ्जमा 6औं महाधिवेशन भयो। 2012 साल माघमा भएको अधिवेशनले सुवर्ण शमशेर राणालाई पार्टी सभापति चयन गर्यो। यो महाधिवेशन किन रोचक रह्यो भने सुवर्ण शमशेरलाई बीपीको साथ थियो, तर सुवर्णको विरुद्धमा उम्मेदवारी दिएका गणेशमानलाई गिरिजा प्रसाद कोइरालाले सघाएका थिए। सुवर्ण शमशेर 236 मत ल्याएर विजयी भए। गणेशमानले 172 मत प्राप्त गरे। समय क्रमसँगै नेपाली कांग्रेसमा आन्तरिक विवाद चुलिन थाल्यो। फलस्वरूप 2 वर्षपछि नै 2014 सालमा विराटनगरमा पार्टीको विशेष महाधिवेशन बोलाइयो। विराटनगरको तुलाराम नगरमा बसेको विशेष महाधिवेशनले बीपी कोइरालालाई सभापतिमा, सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंहलाई महामन्त्रीमा तथा सुवर्ण शमशेरलाई कोषाध्यक्षमा मनोनयन गर्यो। मजदुर आन्दोलनका क्रममा कांग्रेस कार्यकर्ता तुलाराम तामाङ मारिएको स्थानलाई कांग्रेस जनले तुलाराम नगर नाम दिएर सोही स्थानमा महाधिवेशन गरेका थिए। यो विशेष महाधिवेशन भएकाले यसलाई पूरकका रूपमा गणना गरिएको थियो। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले महाधिवेशनमा प्रतिस्पर्धाका लागि पार्टीभित्रको समीकरण तथा तल्लो तहको अधिवेशनको ब्रिफिङ गर्दै आफ्नो समूहबाट उम्मेदवारी दिने विषयमा निकट नेताहरूसँग परामर्श गर्नु भएको छ। देउवाले आज आफ्नो समूहमा पदाधिकारीका आकांक्षी नेताहरूसँग छलफल गर्दै आज 7वटै प्रदेशबाट पदाधिकारी र केन्द्रीय सदस्यका लागि नाम सिफारिस गर्न जिम्मेवारी दिनुभएको स्रोतले बताएको छ। संस्थापन पक्षमा पनि पदाधिकारीका आकांक्षी धेरै भएपछि पदीय व्यवस्थापन गर्न अप्ठ्यारो भएको छ। सभापतिमा देउबाको उम्मेदवारी निश्चित जस्तै भए पनि अन्य पदाधिकारीका उम्मेदवारको टुङ्गो लगाउन संस्थापन समूहभित्र सकस देखिएको हो। सभापति देउबाले आजको बैठकमा नेताहरूलाई उनीहरूले प्रतिस्पर्धा गर्न चाहेको पदबारे जानकारी समेत लिनुभएको थियो। देउबाले आफू निकट नेताहरूसँग सभापतिमा आफ्नो जित हुने आधारबारे जिज्ञासा राखेको एक नेताले बताए। नेताद्वय प्रकाशमान सिंह र शेखर कोइरालाले सभापतिको दावी नछाडेपछि साझा उम्मेद्वार चयन गर्न बसेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको बैठक पनि निष्कर्षविहीन भएको छ। पौडेल समूह सोमबारदेखि निरन्तर छलफलमा छ। काठमाडौँको चाक्सीबार स्थित नेता प्रकाशमान सिंहको निवासमा आज बसेको बैठकमा पनि सहमति जुटेन। भोलि बिहान पुनः छलफल बस्ने गरी आजको बैठक सकिएको नेताहरूले बताएका छन्। आजको छलफलमा सिंहले आफू नै सभापतिको उम्मेद्वार हुनुपर्ने दावी गर्नुभएको थियो। नेता सिंहले दावी नछाडेपछि बैठकमा तनावको अवस्था समेत बनेको एक नेताले बताए। वरिष्ठ नेता पौडेल भने आफू लचिलो हुन तयार रहेको बताउनु भएको थियो। यस्तै वरिष्ठ नेता पौडेलको नाममा सहमति भए आफू रेसबाट पछि हट्ने महामन्त्री शशाङ्क कोइरालाले यस अघिको बैठकमा बताउनु भएको थियो। बिहान 32 पुतल स्थित अनुपम फुड लाइनमा बसेको पौडेल समूहको बैठकले समेत कुनै निष्कर्ष निकाल्न सकेन। पौडेल समूहले बिहान काठमाडौँमा उपस्थित जिल्ला र प्रदेशका नेताहरूबाट उम्मेद्वारको विषयमा सुझाव लिएको थियो। हिजोको बैठकपछि वरिष्ठ नेता पौडेलले आफ्नो समूहबाट सभापतिमा साझा उम्मेदवारीको विषय लगभग टुङ्गिएको बताउनु भएको थियो। तर नेताद्वय कोइराला र सिंहले आफ्नो दावी नछाडेपछि पौडेलले समूहलाई साझा उम्मेद्वार तय गर्न हम्मे परेको हो। महाधिवेशन उद्घाटनको अघिल्लो दिन नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। भोलि बिहान 11:30 बजे ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा कार्य समितिको बैठक बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई बोलाइएको मुख्य सचिव पौडेलले बताउनुभयो। बैठकमा महाधिवेशनको तयारीबारे छलफल हुने उहाँको भनाइ छ। यसैबीच नेपाली कांग्रेसले पर्सि शुक्रबारबाट सुरु हुने 14औं
महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिको प्रारम्भिक नामावली सार्वजनिक गरेको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले पार्टीको वेबसाइट मार्फत सार्वजनिक गरेको नामावलीमा 4319 जना महाधिवेशन प्रतिनिधिको नाम राखिएको छ। नामावलीमा पार्टीका भ्रातृ संस्थाका 60, शुभेच्छुक संस्थाका 67 र विदेशस्थित पार्टीका जनसम्पर्क समितिका करिब 150 जना महाधिवेशन प्रतिनिधिको नाम भने थप हुन बाँकी रहेको निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिनुभयो। 14औं महाधिवेशनमा 4700 बढी संख्यामा महाधिवेशन प्रतिनिधि हुने समितिले जनाएको छ। महाधिवेशन प्रतिनिधिको आधिकारिक सूची भन्ने समितिले निर्धारण गरेको निर्वाचन कार्यतालिका बमोजिम आगामी शुक्रबार प्रकाशन गरिनेछ। एमालेको केन्द्रीय कमिटी बैठक आगामी शनिबार सुरु हुँदैछ। एमालेको 10औं महाधिवेशनबाट 301 सदस्यीय केन्द्रीय कमिटीमा 137 नयाँ अनुहार आएका छन्। पहिलो पटक एमालेको केन्द्रीय कमिटीमा पुगेका मध्ये कतिपय युवा उमेरका पनि छन्। आगामी दिनमा पार्टीमा नयाँ केन्द्रीय सदस्यहरूको भूमिका कस्तो हुने हो भन्ने चासो एमाले वृत्तमा भइरहेको छ। कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनु राजनैतिक रूपमा उपलब्धि मानिए पनि एजेन्डा र विचारको हिसाबमा उनीहरूको भूमिका मापन हुने ठानिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चितवनको सौराबाट निर्वाचित भएर आएका उनै केन्द्रीय सदस्यहरूले केही दिनपछि शुरू हुने केन्द्रीय कमिटिको बैठकको प्रतीक्षामा छन्। विभिन्न क्लस्टरबाट आएका उनीहरू पार्टीभित्रको आफ्ना पक्षधर अनुसार प्रस्तुत हुने तयारीमा देखिएका छन्। ती मध्येका एक हुन् मधेसी कोटाबाट निर्वाचित भएका अरविन्द कुमार सिंह। 10 बुधे सहमतिको पक्षधर मानिने सिंह भन्छन्, फरक ढंगले हेर्ने गरिन्छ र हाम्रो प्रवेश पनि फरक ढंगले भएको छ। कि सहज होला कि नहोला त भित्र बसिसकेपछि बल्ल थाहा हुन्छ। अब एजेन्डाहरू कतिको आउँछन्, कति छलफलका कुराहरू कति रुचाउँछन् हाम्रो अध्यक्ष कमरेडले। किनभने अहिलेसम्म देखिएको कुराहरूमा अत्यन्त बढी छलफल चाहिँ नहुने अनि अध्यक्षले प्रस्ताव राखिसकेपछि कुरा राखिसकेपछि टुङ्गिने भन्ने ट्रेन्ड चाहिँ अहिलेसम्म देखिँदै आएको छ। अब त्यो भित्र छिरेर पहिलो बैठकै फेस गरेपछि बल्ल थाहा हुन्छ कसरी चल्ने रहेछ। त्यसले गर्दा अहिले भन्ने कुरा सबै पूर्वानुमान मात्रै हुन्छन्। 301 जना रहेको एमाले केन्द्रीय कमिटीमा 10औं महाधिवेशनले 102 जना महिला नेत्री सहितको नयाँ अनुहारलाई पार्टीको माथिल्लो निकायमा भित्र्याएको हो। नयाँ केन्द्रीय कमिटी सदस्यले नेता विशेषको एजेन्डा र विचारकै पछाडि लाग्छन् वा नयाँ एजेन्डा र विचारका लागि पार्टीमा सक्रिय हुन्छन् भन्ने जिज्ञासा धेरैको पाइन्छ। विद्यार्थी राजनीतिबाट केन्द्रीय कमिटीमा आएकी नेत्री सुनिता बरालले केन्द्रीय कमिटीमा आफ्ना एजेन्डा बारे भनिन्। राष्ट्रियमा मैले काम गरिरहँदा मेरो प्रायोरिटी मैले काम गर्ने क्षेत्र र आज मैले पार्टीमा उठाउने विषय पनि अझ बढी सहजतापूर्वक मैले तथ्यगत रूपमा उठाउन सक्छु र यही क्षेत्रलाई समृद्ध बनाउन सक्छु भन्ने विश्वास चाहिँ मलाई अझ बढी बढेको छ। त्यो किनभने आधारभूत पक्ष भनेको शिक्षा नै हो र त्यो शिक्षा क्षेत्रमा काम गरिरहेको कार्यकर्ता जसलाई पार्टीको केन्द्रीय कमिटीमा जाने अवसर प्राप्त भएको छ। त्यस कारणले मैले आज राष्ट्रियमा काम गरेको अनुभव, यहाँ काम गरेका मेरा अभ्यासहरू, यहाँ काम गर्दाखेरिको मेरो बुझाइले पार्टीको जिम्मेदारीलाई अझ बढी परिपक्व बनाउँछ भन्ने लाग्छ। एमालेको आगामी केन्द्रीय कमिटीले 45 सदस्यीय स्थायी कमिटी र 79 सदस्यीय पोलिट ब्युरो समेत चयन गर्नेछ। ती संरचनाको टुङ्गो लाग्ने भएकाले एमालेको आन्तरिक जीवनमा केन्द्रीय कमिटीलाई महत्वका साथमा हेरिएको छ। यो अवस्थामा पार्टीमा युवा केन्द्रीय सदस्यको भूमिका र उपस्थित कस्तो हुन्छ त? दोस्रो पटक केन्द्रीय सदस्य बनेका माधव ढुङ्गेल पार्टीको विधि र विधान अनुरूप अघि बढ्नुको विकल्प नभएको बताउँछन्। एजेन्डाका आधारमा मत माग्ने जित्ने प्रणाली अझै हामीले इस्टाब्लिस गर्न सकिरहेका छैनौं। अब एउटा व्यक्तिले नै अगाडि सारेको एजेन्डा ठ्याक्कै त्यो अनुसारको लागू हुने भन्ने चाहिँ हुँदैन। पार्टीको सिङ्गो नीति छ, त्यसको मार्गदर्शन छ, संगठनात्मक नीति हामी पारित गर्छौं। विधान अधिवेशन अहिले हामीले पहिलो पटक विधान महाधिवेशन सम्पन्न गर्यौं। मलाई लाग्छ पार्टीको त्यही राजनीतिक कार्यदिशालाई बोकेर संगठनात्मक सिद्धान्तलाई बोकेर पार्टी कार्यकर्तालाई त्यसमा निष्ठापूर्वक त्यो काममा परिचालन गर्ने कुरा नै पार्टीको दायित्व हो र त्यो त्यसमा जो खरो उत्रिन्छ भोलिको 11औं महाधिवेशनमा तिनले एउटा सेलेक्टिभ लिडरशिपको चाहिँ एउटा पहिचान बोकेर पाउँछन्।
एमालेको पछिल्लो केन्द्रीय कमिटी र पदाधिकारीको टिम समावेशी भएको मानिन्छ। 102 जना महिलाको प्रतिनिधित्व गराएको तथा विभिन्न जाति क्लस्टरबाट नयाँ अनुहार ल्याएकाले लैंगिक र जातीय दृष्टिले समावेशी बनाएको जस एमाले पाएको हो। केन्द्रीय कमिटीमा आएका महिला सदस्यहरू पनि माथिल्लो निकायमा आउन पाउँदा उत्साही देखिन्छन्। उनीहरू मध्येकी एक उषा किरण तिमसिना केन्द्रीय कमिटीमा आफ्नो भूमिका बारे भन्छन्। पार्टीको आफ्नै विधि विधान पद्धति हुन्छ, त्यो विधि विधान पद्धति मान्दैनौँ हामीले भनेको होइन र हामी हाम्रो पार्टीभित्र अग्रगामी अथवा सधैँ पार्टीले गरेका कामहरूमा आलोचनात्मक चेत राख्ने मान्छेहरू भनेर हामी बुझिन्छौँ, चिनिन्छौँ है। अब केन्द्रीय कमिटीमा बस्दाखेरि चाहिँ हामीले हाम्रो एजेन्डा छोड्नुपर्ने अथवा हामी जुन संकल्प गरेर आएका छौँ त्यो कुरा छोड्नुपर्ने हुन्छ भन्ने हुँदैन र पार्टीभित्र पनि आजको नेपाली समाजको आवश्यकता भन्दा बाहिर कुरा गरियो, नक्कली कुरा गरियो भने त्यसका विरुद्ध हामी लडिरहन्छौँ, डटिरहन्छौँ। कम्युनिस्ट पार्टीभित्र केन्द्रीय कमिटीलाई सैद्धान्तिक र वैचारिक बहस गर्ने थलो मानिएकाले नयाँ र पुराना दुवै केन्द्रीय सदस्यहरूले त्यही अनुसार भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको हो। त्यसैले एमालेका केन्द्रीय सदस्यले नेताहरूकै एजेन्डाको पछाडि लाग्ने सनातनी परम्परालाई अवलम्बन गर्छन् वा नवीनतम सोच र एजेन्डाको सुरुवात गर्ने हो भन्ने प्रश्न अहम भएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समान विचारधारा भएका व्यक्ति, समूह, संस्था, संगठन, पार्टी र धार्मिक क्षेत्रसँग एकता र सहकार्यका लागि वार्ता गर्ने भएको छ। नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले संवादका लागि महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरेको हो। आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै महामन्त्री भुवन पाठकको संयोजकत्वमा 5 सदस्यीय स्थानीय निर्वाचन परिचालन समिति गठन गरिएको छ। यस्तै पार्टीले नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूको मर्यादा क्रम निर्धारणका लागि 3 सदस्यीय मर्यादा क्रम निर्धारण समिति गठन गर्ने निर्णय पनि गरेको छ। विभिन्न कालखण्डमा राप्रपामा आबद्ध रहेको तर विभिन्न कारणले राप्रपा परित्याग गरेका, निष्क्रिय रहेका, अर्को पार्टीमा गई भूमिकाविहीन भएकाहरूलाई राप्रपामा फर्कन र सक्रिय रहन बैठकले आह्वान गर्ने निर्णय गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 280 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 366 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 11,545 पुगेको छ। यसैबीच स्वास्थ्य विज्ञ विवेक कुमार लादले सबै जनताले जनसङ्ख्याले खोप नल्याएसम्म ढुक्क हुन नसकिने बताउनु भएको छ। मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङमा उहाँले अहिले नै कोरोना विरुद्धको बुस्टर डोज लगाउन नमिल्ने बताउनुभयो। बुस्टर डोजको प्रयोगमा खोप सल्लाहकार समितिले तोकिएको मापदण्डबारे लालले भन्नुभयो, यदि कोही व्यक्ति क्यान्सरबाट ग्रस्त हुनुहुन्छ, कोही व्यक्तिले चाहिँ कुनै अंग प्रत्यारोपण गर्नु भएको छ, कुनै व्यक्ति चाहिँ रोग प्रतिरोधी क्षमता कम गर्ने विभिन्न रोगहरू हुन्छन्, उदाहरणका लागि HIV एड्स लिन सक्छौं, त्यस्ता रोगबाट ग्रसित हुनुहुन्छ अथवा त्यस्ता औषधिहरू सेवन गर्दै हुनुहुन्छ जसले चाहिँ रोग प्रतिरोधी क्षमतालाई चाहिँ दबाउँदछ भने त्यस्ता व्यक्तिहरूलाई मात्रै लक्षित गरेर एक मात्रा थप खोप दिनको लागि विश्व स्वास्थ्य संगठनले सिफारिस गरेको छ। र साथसाथै भेरोसेल खोप लिनुभएका व्यक्तिहरू जो 60 वर्ष भन्दा माथिका हुनुहुन्छ उहाँहरूलाई पनि 2 मात्रा लगाइसकेको कम से कम 3 महिनापछि थप 1 मात्रा दिनको लागि सिफारिस गरेको छ। र यी सिफारिसहरूलाई र हामीका उपलब्ध खोपहरूलाई पनि अध्ययन गरेर नेपालको राष्ट्रिय खोप सल्लाहकार समितिले हाललाई चाहिँ 60 वर्ष भन्दा माथिका भेरोसेल लगाएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूले 2 मात्रा लगाएको 3 महिना पश्चात थप 1 मात्रा, रोग प्रतिरोधी क्षमता कम भएका विशेष समूहहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै हाललाई 2 मात्रा अथवा 1 मात्रा खोप हेरिकन पूरा भएको कम से कम 3 महिना पश्चात थप 1 मात्रा उपलब्ध गराउनको लागि सिफारिस गरेको छ। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाको तौथली बजार स्थित 1000 वर्ष पुरानो त्रिपुरा सुन्दरी देवीको मन्दिरबाट मूर्ति र कलश चोरी भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा 5 तौथलीका अध्यक्ष विष्णु भक्त श्रेष्ठका अनुसार आज बिहान पूजापाठ सुरु गर्न जाँदा मूर्ति चोरी भएको पाइएको हो। भूकम्पले मन्दिर भत्काएपछि टहरामा मन्दिर बनाएर महादेवीको पुरानो मूर्ति गरगहना राखिँदै आएको थियो। जिल्ला प्रहरी उपरीक्षक राजन अधिकारीले घटनाको विवरण बुझ्नका लागि अनुसन्धान सुरु गरिसकिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट दीपक परियारको नमस्कार। फेवाताल सीमाङ्कन सहितको नक्सा राजपत्रमा प्रकाशित भए पनि सीमाभित्र पर्ने दूषित जग्गा फिर्तामा ढिलाइ भएको छ। फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गरिएको छ। समितिको सिफारिस बमोजिम तालको नक्सा, सीमा र क्षेत्रफल गत फागुन 17मा राजपत्रमा प्रकाशित भएको थियो। समितिले गत भदौमा तालको सीमाभित्र पर्ने जग्गाको लगत सहित आफ्नो सुझाव समेतको प्रतिवेदन समितिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा बुझाएको छ। राजपत्रमा फेवातालको क्षेत्रफल 11,255 रोपनी कायम छ। समितिले यो जमिन मध्ये 1,479 रोपनी व्यक्तिको नाममा दर्ता भएर जग्गा धनी पूर्जा प्राप्त गरेको उल्लेख गरेको छ। यो जमिन फेवातालका नाममा फिर्ता गर्न सरकारले कुनै प्रक्रिया अघि बढाएको छैन। माओवादी केन्द्रले कास्कीका 5 मध्ये 3 स्थानीय तहमा अझै नेतृत्व चयन गर्न सकेको छैन। त्यसभर मंसिर 11मा स्थानीय तहको अधिवेशन उद्घाटन भए पनि कास्कीका 3 तहमा 10 दिनसम्म नेतृत्व चयनमा सकस भएको हो। पोखरा महानगर सहित अन्नपूर्ण र माछापुछ्रे गाउँपालिकामा अध्यक्षका आकांक्षा बीच सहमति नजुट्दा नेतृत्व चयन हुन नसकेको हो। कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचारका लागि गण्डकी प्रदेश सरकारले नियुक्त गरेका करारका कर्मचारी कटौती गरेको छ। कोरोना नियन्त्रणकै लागि भनेर यसअघि 444 कर्मचारी थप गरिएको मध्ये 94 जना कटौती गरिएको हो। कोरोनाको प्रभाव कम हुँदै गएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संगठन तथा व्यवस्थापन सर्वे गरेको थियो। त्यही सर्वेका आधारमा कर्मचारी संख्या घटाइएको हो। गण्डकी प्रज्ञा प्रतिष्ठानले आफ्नो सक्रियता बढाउँदै गएको छ। साहित्यका सबै विधालाई एकसाथ अघि बढाउन खोजेको प्रतिष्ठानले धमाधम कार्यक्रम आयोजना गरिरहेको छ। पुष महिनाका लागि 6 वटा कार्यक्रम तय गरिसकेको प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मन कुमार श्रेष्ठले बताउनुभयो। गण्डकी प्रज्ञा प्रतिष्ठानले साहित्यका सबै विधालाई महत्त्वका साथ स्थान दिँदै यिनको संरक्षण तथा प्रवर्धन गर्न प्रतिष्ठान सधैँ क्रियाशील बन्ने कुलपति सूर्य खड्का विखर्चीले बताउनुभयो। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार। कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कर्णाली प्रदेश सरकारले कर्णालीलाई अँध्यारो मुक्त बनाउने कर्णाली उज्यालो कार्यक्रमका लागि छुट्याइएको बजेटमध्ये हालसम्म 21% मात्रै खर्च गरेको छ। आर्थिक वर्ष 76-77 देखि सुरु भएको सो कार्यक्रममा अहिलेसम्म 1,89,27,000 रुपियाँ खर्च भएको प्रदेश सरकारले जनाएको छ। कर्णाली सरकारले कार्यक्रम सुरु भएको पहिलो वर्ष 76-77 मा 50 करोड 9 लाख, आर्थिक वर्ष 77-78 मा 25 करोड र चालू आर्थिक वर्षका लागि 25 करोड विनियोजन गरेको छ। खुशी छरिन्छ घरै भरि साथ हिमस्टार सधैँभरि विश्वासको छ नाता सन्तुष्टिको छ बाचा छ हिमस्टार जीवनभरि छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार खुसियाली छाउँछ अपार। हिमस्टार जसलाई म आफ्नो भन्न सक्छु। अब अन्तर्राष्ट्रिय समाचार। भारतका चीफ अफ डिफेन्स स्टाफ बिपिन रावत सहित 13 जनाको हेलिकप्टर दुर्घटनामा परेर मृत्यु भएको भारतीय वायुसेनाले पुष्टि गरेको छ। सेनाले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत रावत सहित उनकी पत्नी मधुलिका र अन्य 11 जनाको मृत्यु भएको पुष्टि गरेको हो। दुर्घटनामा गम्भीर घाइते भएका ग्रुप क्याप्टेन वरुण सिंहको उपचार भइरहेको छ। हेलिकप्टरमा क्रू मेम्बरका 4 जना तथा रावत र उनकी पत्नी सहित 9 जना सवार थिए। तमिलनाडु स्थित वेलिङटनतर्फ जाँदै गरेको सो हेलिकप्टर अवतरण हुन 10 मिनेट अघि दुर्घटनामा परेको थियो। जर्मनीका नवनियुक्त चान्सलर ओलाफ स्कोल्जले कार्यभार सम्हाले लगतै निवर्तमान चान्सलर एङ्गेला मर्केलको 16 वर्षको ऐतिहासिक यात्रामा विराम लागेको छ। राष्ट्रपति फ्राङ्क वाल्टर स्टेनमेयरले जर्मनीको 9औं संघीय चान्सलरमा औपचारिक रूपमा नियुक्त गरेसँगै स्कोल्जले कार्यभार सम्हाल्नु भएको छ। स्कोल्जको 3 दलीय गठबन्धनले संसदमा बहुमत हासिल गरेको थियो। पदभार ग्रहणका क्रममा स्कोल्जले देश र जनताका लागि प्रतिबद्ध भई काम गर्ने बताउनुभयो। यस्तै मर्केलले नवनियुक्त चान्सलर स्कोल्जलाई सदैव साथ र सहयोग गर्ने वचन दिनुभएको थियो। 31 वर्षको राजनीतिक जीवनमध्ये मर्केलले 16 वर्ष सफल र लोकप्रिय चान्सलरका रूपमा कार्यभार सम्हाल्नु भएको थियो। अब खेल समाचार। मसिना फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो जित निकालेको छ।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको लिग अन्तर्गत तेस्रो चरणको अन्तिम खेलमा आज जावलाखेल युथ क्लबलाई 2-0 हराउँदै मछिन्द्रले दोस्रो जित हात पारेको हो। जितसँगै मछिन्द्रले 3 खेलमा 7 अङ्क जोडेको छ। जावलाखेलको यो लगातार तेस्रो हार हो। यसअघि आजै भएको खेलमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको पहिलो मिनेटमै हिमालयन शेर्पाका कप्तान विश्वास श्रेष्ठले गोल गर्दै सुरुवाती अग्रता दिलाए पनि खेलको दोस्रो हाफमा पुलिसका सुमन लामाले गोल गर्दै पुलिसलाई 1-1 को बराबरीमा फर्काए। बराबरीसँगै पुलिस 3 खेलमा 5 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा छ। हिमालयन शेर्पाले 3 खेलमा 2 अङ्क जोडेको छ। शेर्पा तालिकाको 12औं स्थानमा छ। लिग चरण अन्तर्गत चौथो चरणका खेलहरू पर्सीबाट सुरु हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।